subscribe and press the bell icon to never miss any update. सबभन्दा पहिले त म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं वार्षिकोत्सवको सन्दर्भमा आयोजित यस कार्यक्रमको सफलताको कामना गर्छु। यो कार्यक्रम त सफल भएकै छ। आगामी दिनमा यस आयोगले आफ्नो गरिमालाई अझ माथि उठाउन सकोस्, आफ्ना कर्तव्य पालनामा अझ बढी सफलता प्राप्त गर्न सकोस् र देशमा भ्रष्टाचार नियन्त्रण गर्ने काममा, देशको छवि उजिल्याउने कुरामा, विकासका प्रयासहरूलाई अगाडि बढाउने कुरामा अझ बढी योगदान गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा सफल पार्नका लागि अगाडि बढिरहेका छौँ। हाम्रा सबै कामहरूको, सबै प्रयासहरूको समान एउटा एकीकृत उद्देश्य अथवा कामहरूको केन्द्रबिन्दु चाहिँ समृद्ध नेपाल निर्माण गर्नु हो र सुखी नेपाली बनाउनु हो। समृद्ध नेपाल र सुखी नेपाली को आकांक्षा साकार पार्नका लागि हामीले समाजलाई लोकतान्त्रिक समाज, एउटा सभ्य समाज, सुशासनयुक्त समाज र विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाएर समृद्धि हासिल गरेर समृद्ध सम्पन्न समाज, सामाजिक न्याय र समानता सहित भएको समृद्धिको उपलब्धिको हिस्सेदारी यथोचित ढङ्गले सबै जनतामा पुगेको समाज निर्माण गर्न आवश्यक छ। त्यसका लागि कानुनको राज, कानुनको निष्पक्ष कार्यान्वयन, समाजमा शान्ति सुव्यवस्था, सबैलाई न्याय र कोही पनि अनुशासनहीन भएर राज्यको ढिकुटी वा सार्वजनिक सम्पत्ति राज्यलाई नोक्सान पारेर, देशलाई नोक्सान पारेर कसैले आफ्नो व्यक्तिगत ढिकुटीतर्फ भर्न नपाओस्, देशलाई नोक्सान पार्न नपाओस्, देशलाई भ्रष्ट बनाउन नपाओस्, जसबाट विकासका प्रयासहरू अवरुद्ध हुने स्थिति नहोस् भन्ने हाम्रो प्रयास हो। यसका लागि राज्यका सबै निकायहरू, सबै अङ्गहरू र सबै निकायहरू उत्तिकै इमान्दारिताका साथ क्रियाशील हुन जरुरी छ। तर हाम्रो अपेक्षाका बावजुद सबै निकाय वा सबै व्यक्ति त्यस ढङ्गले क्रियाशील नहुन पनि सक्छ। यसै कारण त्यसको रेखदेख गर्न, रखवारी गर्न, खोज अध्ययन अनुसन्धान गर्न र दोषी पाइएमा कारबाही गर्न, मानिसहरूको मनोवृत्तिदेखि परिवर्तन गरेर भ्रष्टाचारी मनोवृत्ति नहोस्, भ्रष्टाचारी आचरण नहोस्, त्यस बिन्दुदेखि प्रयास गर्ने, भ्रष्टाचार भइसकेपछि कारबाही गर्ने भन्दा भ्रष्टाचार गर्ने अवसरै मान्छेले नपाउने प्रबन्ध गर्ने, त्यति गर्दा गर्दै पनि भ्रष्टाचार गरेमा कारबाहीको दायरामा ल्याउने र कानुन बमोजिम कारबाही गर्ने। यस कामका निम्ति हाम्रो संविधानले नै भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोगको प्रबन्ध गरेको छ र यस सम्बन्धमा अरू कानुनी व्यवस्थाहरू पनि गरेको छ। अहिले पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ प्रभावकारी बनाउनका लागि
कानुनको संशोधन सम्मानित संसद समक्ष प्रस्तुत भइसकेको छ र निर्वाचनपछि त्यो कानुन संशोधित ढङ्गले पारित भएर आउनेछ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अझ बढी प्रभावकारिताका साथ काम गर्ने अवसर पाउनेछ भन्ने मैले विश्वास लिएको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगत 30 वर्षहरूमा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सकारात्मक योगदान पुर्याएको छ, म प्रशंसा गर्न चाहन्छु। र विगतका अनुभवहरूलाई लिँदै अहिले यता आएर यसले अझ प्रभावकारी ढङ्गले आफूलाई प्रस्तुत गर्दै आएको छ। कहिले कहिले भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रण गर्ने भन्दा पनि अलिक फरक ढङ्गले आम जनमानसमा या ब्युरोक्रेसीमा अनुचित ढङ्गले प्रस्तुत हुने खालका त्यस्ता प्रयासहरू पनि देखिए। त्यस्तो कुराहरू पनि उचित हुँदैन, त्यस्तो हुनु हुँदैन। भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक र तदनुसारको गम्भीर उत्तरदायित्व बोकेको र गम्भीर संस्था हुनुपर्दछ। यस संस्थाका अगाडि लोकतान्त्रिक राज्यमा जस्तो कानुनको नजरमा सबै बराबर छन् भन्ने मान्यता हुन्छ, त्यो मान्यतामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग दृढतापूर्वक अडिनुपर्दछ। कानुनको नजरमा सबै बराबर छ। तदनुसार यसले विगतका वर्षहरूमा काम गरेको र यसको कार्य प्रगति पनि सन्तोषजनक रहेको कुरा हामीले यसको प्रगति विवरणबाट पनि हेर्यौँ। मुद्दा फर्स्योट सम्बन्धमा र ती मुद्दाहरूलाई अदालतमा दायर गर्ने सन्दर्भमा र अदालतबाट जुन प्रतिशतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सफलता प्राप्त गरेको छ त्यो एउटा सकारात्मक स्थिति हो भन्नुपर्छ। तर फेरि पनि म के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेका मुद्दाहरू कुनै पनि फरक पर्ने गरी दायर गर्नै हुँदैन, किनभने निर्दोष मान्छे पनि दोषी भनेर मुद्दा दायर गरियो भने त्यसले धेरै प्रतिकूल असर व्यक्तिमा पार्दछ, अरू समाजमा पार्दछ, व्यक्तिमा भनेको व्यक्तिको परिवारमा पार्दछ, अरू अनेक कुराहरूमा पर्दछ र निर्दोष मान्छेहरूमाथि आरोप लान्छना लगाउने र त्यस्तो मुद्दाहरू दायर गर्ने गरियो भने त्यसले काम गर्नेहरूलाई हतोत्साही गर्दछ, एउटा त्रासको वातावरण पनि सृजना गर्दछ। त्यसकारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले कदम चाल्नभन्दा अगाडि, आफ्नो छानबिन गर्नभन्दा अगाडि अत्यन्तै निष्पक्ष मनका साथ गर्ने र मुद्दा अगाडि सम्बन्धित अदालतमा सञ्चालन गर्नभन्दा अगाडि, दायर गर्नभन्दा अगाडि त्यसलाई राम्ररी विचार गरेर यो वास्तवमै दोषी हो र दण्डित हुनै पर्दछ भन्ने तथ्यहरूका आधारमा यकिन भएपछि नै मुद्दा दायर गर्नु वाञ्छनीय हुन्छ। त्यसैगरी विभागीय कारबाहीको सिफारिस होस् या अरू, त्यस सम्बन्धमा पनि त्यसो गरिनु जरुरी हुन्छ। कुनै पनि हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग यस्तो निष्पक्ष हुनुपर्दछ जसमाथि सबैको दोषीहरू र अपराधीहरू त्योसँग थर्कमान हुनुपर्दछ, त्रसित हुनुपर्दछ। अख्तियार दुरुपयोगको आँखा नपुगेको ठाउँ कहीँ छैन, उसले हात हाल्न नसक्ने ठाउँ कुनै छैन, उसले कारबाही गर्न नसक्ने ठाउँ कुनै छैन भन्ने गरीको त्रास अपराधीहरूमा पैदा हुनै पर्दछ। निर्दोष मान्छेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो निम्ति एउटा त्रासको होइन कि प्रोटेक्सनको, संरक्षणको पनि एउटा थलो हो भन्ने कुरा पनि उसको मनमा पर्नुपर्छ। म त्यस्तो हो भने मैले सफाई पाउँछु, कसैले झुटो आरोप लाउँछ भने पनि सफाई पाउँछु भन्ने ढुक्कको वातावरण पनि हुनुपर्छ।
आयोगले अहिलेसम्म जसरी काम गरेको छ म धन्यवाद भन्न चाहन्छु। आयोगका राष्ट्रिय दायित्व छन् र हामी अन्तर्राष्ट्रिय अनुबन्धका पनि पक्ष राष्ट्र हौँ। संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्धको अभियानका पनि हामी पक्ष हौँ र त्यसमा पनि हाम्रो प्रतिबद्धता छ। त्यस प्रतिबद्धतालाई पनि हामीले पुरा गर्नुपर्छ। तर संयुक्त राष्ट्रसङ्घको होस् कि अरू कसैसँगको प्रतिबद्धता होस्, त्यो प्रतिबद्धता हामीलाई हाम्रो कर्तव्यप्रति अलिकति झकझक्याउने कुरा मात्रै हो, गर्ने हामीले अरूका लागि होइन। भ्रष्टाचार नियन्त्रण संयुक्त राष्ट्रसङ्घलाई देखाउनका लागि होइन, अरू संस्थाहरूलाई देखाउनका लागि होइन, हाम्रो समाजलाई स्वच्छ राख्नका लागि हो, हाम्रो समाजको मनोवृत्तिलाई स्वच्छ बनाउनका निम्ति हो, हाम्रो समाजको विकासको प्रक्रियालाई स्वच्छ र स्वस्थ ढङ्गले अगाडि बढाउनका लागि हो। त्यसकारण अरू संस्थाप्रतिको अब्लिगेसन त्यो त सधैँ छ, हामी पक्ष राष्ट्र भएको हुनाले, तर त्यो यथार्थमा केही पनि होइन। हाम्रो जब सङ्कल्प छ, हाम्रो प्रतिबद्धता छ, हामी हाम्रो समाजलाई स्वच्छ समाज, सभ्य समाज बनाउन चाहन्छौँ भने यो कर्तव्य चाहिँ प्रमुख कुरा हो। अरू कुनै पनि कुरा भन्दा यो कर्तव्य पालना गर्दा सबै कुराहरूको पालना भइहाल्छ। संयुक्त राष्ट्रसङ्घका अब्लिगेसन्स पनि पुरा हुन्छन्, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू पनि ती सबै पुरा हुन्छन् जब हामी स्वच्छ ढङ्गले हाम्रो काम अगाडि बढाउँछौँ। हामीलाई बिचमा काम गर्न निकै कठिनाइ पर्यो कोभिड-19 को हिसाबले। हामीले प्रतिकूलताका बिचमा पनि काम गऱ्यौँ र सावधानी सतर्कता पनि अपनायौँ। सरकारको तर्फबाट सशक्त ढङ्गले जागरणका प्रयासहरू, जनचेतनाका प्रयासहरू र पहिले नै कसरी त्यसबाट बस्ने भन्ने कुरा जनतालाई प्रशिक्षित गर्ने कुराहरूदेखि लिएर उपचारात्मक पक्ष त्यसको कसरी हामी प्रतिकार गर्न सक्छौँ, प्रतिरोधात्मक प्रतिकारात्मक सबै विधिहरू हामीले अत्यन्तै प्रभावकारी ढङ्गले अपनायौँ र हाम्रो समाजमा त्यति धेरै क्षति हुन पाएन र हामी अहिले पनि हाम्रो ट्रेन्ड चाहिँ नि डिक्लाइनिङ छ। यो कोभिडको स्थिति चाहिँ कमजोर हुँदै गएको छ अब, र हामीले भ्याक्सिन पनि ल्यायौँ। भ्याक्सिन ल्याउने प्रक्रियाहरू अगाडि बढिरहेका छन्, अरू पनि भ्याक्सिनहरू हामी ल्याउँदैछौँ। केही प्राविधिक कुराहरू, हाम्रा कानुनी जटिलताहरू छन्, त्यो कानुनी जटिलताहरू यस्तो खालको जटिलता छ कि जेसुकै होस् जनसङ्ख्या, जनताको जीव ध्यान जेसुकै होस्, तर कानुन भन्ने खालको एउटा प्रवृत्ति र कानुन उल्लङ्घन गर्न नसकिने, कानुनले ल्याउनै नदिने उत्पादक कम्पनीहरू र विक्रेताहरूसँग हामी कुनै सम्झौतै गर्न सक्दैनौँ, किनभने उनीहरू 100% को पहिली अग्रिम भुक्तानी खोज्छन्। आफ्नो सरकारसँग होस् अरूसँग 100% भुक्तानी देऊ अनि लैजाऊ भन्छ। हामी 80% भन्दा माथि भुक्तानीमा जान सक्दैनौँ, हाम्रो कानुनले दिँदैन। उनीहरूले हामीलाई औषधि दिन, हाम्रो शर्तमा उनीहरू मान्दैन, उनीहरूको शर्तमा जान हामीलाई कानुनले दिँदैन। यस्तो प्रकारका अप्ठ्याराहरू छन् र अलिकति के छ भने स्वच्छ ढङ्गले काम गर्दाखेरि पनि, जेसुकै गर्दाखेरि पनि एउटा विकृत मनस्थिति नेपालमा छ। कसैलाई पनि चोखो भन्न दिनु हुँदैन, कसैलाई पनि राम्रो काम गर्छ भने पनि त्यसलाई प्रशंसा गर्नु हुँदैन अथवा उसको सम्बन्धमा मौन पनि बस्नु हुँदैन। हरेकलाई हिलो छ्याप्नुपर्छ। हरेक संस्था, हरेक व्यक्तिको मर्यादा, जतिसुकै अनुचित क्रियाकलाप गरेर भए पनि मर्यादा नै समाप्त पार्ने गरी आक्रमण गर्नुपर्छ भन्ने एउटा विकृत मनस्थिति, भ्रष्ट मनस्थिति, करप्ट मेन्टालिटी। करप्सन आर्थिक क्षेत्रमा मात्रै हुँदैन, करप्ट मेन्टालिटीमा पनि हुन्छ। त्यो खालको मेन्टालिटी पनि छ। हाम्रा सङ्घ संस्थाहरू यसमा रचनात्मक हुनुपर्ने र रचनात्मक ढङ्गले सहकार्य गर्नुपर्ने। अरू पनि संस्थाहरू जो ट्रान्सपरेन्सी जस्ता संस्थाहरू छन् या अरू संस्थाहरू,
यस्तो संस्थाहरू पनि सहयोगी हुनुपर्ने र सहकार्य गर्नुपर्ने। म सबै संस्थाहरूलाई, व्यक्तिहरूलाई, सबैलाई आग्रह गर्न चाहन्छु कि यसमा आफ्नो बडप्पन देखाउने अवसरको रूपमा यसलाई प्रयोग गर्ने होइन। हामीले करप्सन कन्ट्रोलका लागि साझा अभियान अगाडि बढाउने र सबैलाई मुछ्न पायो भने, सबैलाई हिलो छ्याप्न पायो भने आफू आफ्नो महानता बढ्छ जस्तो गर्ने, त्यो कुरा पनि सही होइन। हाम्रो सञ्चार माध्यम राज्यको चौथो अङ्ग भनिन्छ। सञ्चार माध्यमले यथार्थ कुराहरू जनतालाई सूचित गर्नुपर्ने, यथार्थको खोजी गर्नुपर्ने, करप्टलाई करप्ट भन्नुपर्ने, करप्ट होइन भने जसरी भए पनि त्यसलाई करप्ट भनेर छोड्नुपर्छ भन्ने आग्रहपूर्ण मान्यता राख्नु नहुने, ती पक्षहरूतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो उद्देश्य एउटा स्वस्थ, पारदर्शी, सभ्य समाजको निर्माण हो। आरोप प्रत्यारोप, गाली गलौज, लान्छनाको समाज हामीले बनाउन खोजेका होइन। हरेकलाई मुछेर, हरेकलाई, कोही पनि यस देशमा सधैँ र चोखो भन्ने व्यक्ति जन्मिँदैन, भ्रष्ट बाहेक यस देशमा जन्मिँदैन भन्ने गलत मान्यता स्थापित गर्न खोजिएको छ। यो सही मान्यता होइन। देशभक्तहरू जन्मिन्छन् देशमा, स्वच्छ मान्छेहरू जन्मिन्छन् देशमा। हाम्रो ब्युरोक्रेसी के सबै करप्ट छ? कोही कोही अपवादको रूपमा करप्ट होला, तर सबै ब्युरोक्रेसी करप्ट छैन, करप्ट हुँदैन। सबै पोलिटिसियन करप्ट छैनन्, करप्ट नभएका पनि हुन्छन्। यसको अर्थ कोही पनि करप्ट हुँदैन, त्यो पनि होइन। करप्ट हुन सक्छ, त्यसकारण करप्सन भन्ने चिज छ। कोही करप्ट हुन्छन् र नै करप्सन छ। करप्सन हाम्रो साझा शत्रु हो, त्यसप्रति हाम्रो शून्य सहनशीलता छ। हामी सहँदैनौँ। यो खालि लिप सर्भिसको कुरा होइन, यो खालि हामीले भन्ने मात्रै कुरा होइन, यो हामीले व्यवहारमा अपनाउने कुरा हो, व्यवहारमा उतार्ने कुरा हो। म आग्रह गर्न चाहन्छु आजको यस दिनमा पनि कि हामी आफूलाई करप्सनबाट मुक्त राखौँ। पहिले हाम्रो सङ्कल्प हुनु पर्यो कि आफूलाई करप्सनबाट मुक्त राखौँ। दोस्रो, अरूलाई करप्ट नहुन प्रेरित गऱ्यौँ, मनोभावना परिवर्तन गर्ने कोसिस गरौँ। र अर्को, कसैलाई करप्सन गर्ने अवसर नदिउँ। कोही करप्ट भयो भने त्यस्ता करप्टलाई सजाय गर्ने हामी सबैको कर्तव्य हो। कसरी सहयोग पुर्याउन सकिन्छ करप्टलाई सजाय गर्ने कुरामा, त्यसमा हामी जाउँ भन्ने आग्रह गर्न चाहन्छु। करप्सन कन्ट्रोलका लागि हामीले विभिन्न मेजर सरकारको तर्फबाट पनि अपनाएका छौँ। यो भेहिकल ट्र्याकिङ सिस्टम, यसले करप्सनलाई रोक्न ठुलै मद्दत गरेका छ। अहिले हामीले नागरिक एप्स सुरु गरेका छौँ, जसबाट करप्सनका ठाउँहरू अब डिजिटल सिस्टममा गएपछि, लेनदेन गर्नै नपरेपछि, बुझाउनका लागि व्यक्ति अफिसमा जानु नपरेपछि, अफिसमै गएर मेरो फाइल के भयो, कसो भयो, यो मेरो दर्ता गरिदिनुहोस् भन्न नपरेपछि, अनलाइनबाटै कामहरू हुने भएपछि, नागरिक एपबाटै हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न सक्ने भएपछि, यसले करप्सन कन्ट्रोलमा मद्दत पुर्याउँछ। हामीले पेपरलेस मनीको कुरा गरेका छौँ। यो नागरिक एप्सले यस कुरालाई मद्दत पुर्याउँछ र करप्सन पुरै कन्ट्रोल भइहाल्ला म अहिले नै भन्दिनँ, तर कन्ट्रोलको दिशामा हामीले यसलाई न्यूनीकरण, उल्लेख्य मात्रामा न्यूनीकरण गर्न सक्छौँ। र हामीले यो भेहिकल ट्र्याकिङ सिस्टमबाट पनि अनुभव गरेका छौँ, करप्सन कन्ट्रोल गर्दै लान सकिन्छ। चाहनाले मात्रै करप्सन कन्ट्रोल हुने होइन, त्यसका विधि प्रक्रिया र त्यसका निम्तिका आवश्यक कदमहरू चालेर नै हामी करप्सन कन्ट्रोल गर्न सक्छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु सबैमा कि करप्सन कन्ट्रोल हामी सबैको साझा
कर्तव्य हो, साझा उद्देश्य हो। नत्र हामी देशलाई एउटा सभ्य देश नेपाल भनेर भन्ने बित्तिकै करप्सन फ्री, नन करप्ट पिपल भएको देश, सभ्य पिपल भएको देश, ट्रान्सपरेन्ट गभर्नेन्समा ट्रान्सपरेन्सी होस् र हाम्रा हिसाब किताब, दोहोरो खाता प्रणाली यस्ता कुराहरू नहुन्। हामीले हाम्रो बिजनेस क्षेत्र, हाम्रो उद्योग क्षेत्र, अरू क्षेत्रहरूलाई पनि प्रेरित गर्नुपर्दछ। प्रेरित हुँदा भएन भने कारबाही गरेर मद्दत गर्नुपर्दछ करप्सन कन्ट्रोल गर्ने कुरामा, र कर छली गर्ने कुरा नहोस्। भ्याट बिल छाप्ने इन्डस्ट्री नखोलुन्, भ्याट बिल बिक्री नहुन्। यस्ता कुराका निम्ति हामीले प्रभावकारी कदम चाल्दै आएका छौँ। सरकारको तर्फबाट पनि चालिन्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई वेल इक्विप्ड बनाउने सम्बन्धमा, सक्षम बनाउने सन्दर्भमा, यसलाई प्रभावकारी बनाउने सम्बन्धमा, यसलाई सबल बनाउनका लागि नेपाल सरकारको तर्फबाट सबै प्रकारको सहयोग, सम्भव सहयोग नेपाल सरकारको तर्फबाट मिल्ने नै छ, प्रदान गरिने नै छ म भन्न चाहन्छु। कतिपय मानिसहरूमा परेको छ एउटा भ्रम छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लाचार छाया पनि होइन। अहिलेको सरकार कुनै पनि निकायलाई स्वतन्त्र ढङ्गले काम गर्न दिन चाहन्छ र दिन्छ। कुनै हस्तक्षेप गर्दैन, सरकारको तर्फबाट कुनै हस्तक्षेप हुँदैन र आग्रह गर्दछ सबै निकायहरूलाई आफ्नो कर्तव्य स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले पुरा गर्नुहोस्। संविधान र कानुनलाई शिरमा राखेर, देश र जनतालाई शिरमा राखेर स्वच्छता र विकासका, सुशासन र विकासका अभियानलाई सफल पार्ने उद्देश्यलाई मनमा राखेर, ध्यानमा राखेर अगाडि बढ्नुहोस्। कुनै प्रकारको हस्तक्षेप हुँदैन र यसो गर्नुहोस् उसो गर्नुहोस् पनि हुँदैन। हामी सबैले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ, स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ र निर्बाध ढङ्गले काम गर्न पाउनुपर्छ। यसमा भनसुन, दबाव, धम्की, त्रास, टाउको माया छ कि छैन भनेर भाषण गरेर धम्की दिने यस्ता कुराहरूको कुनै अर्थ छैन। हाम्रा राज्यका सबै अङ्ग र निकायहरूलाई म आग्रह गर्न चाहन्छु, त्रासबाट तपाईँहरू मुक्त भएर काम गर्नुहोस्। सुरक्षाको प्रबन्ध सरकारले गर्छ, तर त्यस्तो त्रास फैलाउन खोज्ने तत्त्वहरू असल मनसाएका तत्त्वहरू होइनन् र उनीहरूको त्यस्तो मोरल हुँदा पनि हुँदैन। त्यसकारण उनीहरूले धाक लगाउने हुन्, तर त्यो धाक अनुसारको उनीहरूले कुनै क्षति पुर्याइहाल्छन् भन्ने कुरा त्यस्तो चाहिँ होइन। उनीहरूले धाक लगाउने हो, तर्साउने हो। तर्साउने त चरा तर्साउन ख्याक राखेका हुन्छ नि बारीतिर, के भन्छ त्यसलाई, ख्याक जस्तो के, बुख्याचा। यो बुख्याचा जस्तो तर्साउने खालका कुराहरूको केही अर्थ हुँदैन। हामी हाम्रो कर्तव्य पालनाको सन्दर्भमा कुनै त्रासबाट प्रभावित हुँदैनौँ, निडर भएर अगाडि बढ्छौँ। अब सिङ्गै समाजको यसमा साथ सहयोग चाहिन्छ। समाजमा अपराधी तत्त्वहरू पनि हुन्छन्, अत्यन्तै विकृत मानसिकताका, तल्लो स्तरको मानसिकताका अपराधी तत्त्वहरू पनि हुन्छन्। हामीले त्यस्ता अपराधी तत्त्वहरू समाजमा देखेका छौँ। सुशासनका मूलतः तीनवटा पक्षहरू हुन्छन्। एउटा भ्रष्टाचार मुक्त समाज, अर्को शान्ति सुरक्षा सुव्यवस्थाको समाज, निर्भय समाज, अर्को जनतालाई डेलिभरी
उपयुक्त ढङ्गले डेलिभरी गर्ने, सेवा सुविधा जनतालाई डेलिभरी गर्ने मुख्य कम्पोनेन्ट यिनै हुन् सुशासनका। त्यसमध्ये यी तीनटै कम्पोनेन्ट मध्ये करप्सन कन्ट्रोल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य यो पक्ष हो र यो शान्ति सुव्यवस्थासँग पनि सम्बन्धित भइदिन्छ र डेलिभरीसँग पनि सम्बन्धित भइदिन्छ। सेवा सुविधा सम्पन्न गराउनेसँग उपलब्ध गराउने जनतालाई त्यससँग पनि सम्बन्धित भइदिन्छ। यस काममा अरू सबै निकायको पनि साथ सहयोग चाहिन्छ। सुरक्षा निकायको साथ सहयोग चाहियो, अरूको साथ सहयोग चाहियो, समाजको साथ सहयोग चाहियो, सञ्चार माध्यमको साथ सहयोग चाहियो। यी सबै कुराहरू प्राप्त हुनेछन् भन्ने मैले अपेक्षा गरेको छु र हामी सबैले करप्सन कन्ट्रोलको यस अवसरमा एउटा प्रतिबद्धता जाहेर गरौँ मनमा नै कि हामी करप्सन कन्ट्रोल गरेर छोड्छौँ, निर्मूल गरेर छोड्छौँ करप्सन। हाम्रो समाजलाई विश्वमै एउटा भ्रष्टाचार मुक्त समाजको रूपमा, सभ्य समाजको रूपमा स्थापित गर्छौँ र त्यसरी परिचित गराउँछौँ भन्ने त्यो सङ्कल्प लिउँ भन्ने म चाहन्छु। आज निबन्ध प्रतियोगितामा जो भाइ बहिनीहरू पुरस्कृत हुनुभएको छ, सफलता प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र अहिलेसम्मका सफल कामका लागि फेरि पनि एकपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बधाई भन्न चाहन्छु सफलताका लागि र शुभकामना भन्न चाहन्छु आगामी दिनका लागि। एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना माननीय सदस्य बाहेक प्रमुख लगायत अरू साथीहरू नयाँ आउनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ आउनुभएका प्रमुख आयुक्त र आयुक्तज्यूहरूलाई बधाई र शुभकामना पनि यस अवसरमा दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। पुरस्कार वितरण एवं सम्बोधनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार प्रकट गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनबाट आयोगलाई भ्रष्टाचार न्यूनीकरणका दिशामा अझ क्रियाशील हुन महत्त्वपूर्ण ऊर्जा मिलेको कुरा निवेदन गर्न चाहन्छु। अब यस पश्चात अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रही इमानदारी, कर्तव्यनिष्ठ एवं प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रही उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई उत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार तथा उत्कृष्ट अख्तियार सेवा पुरस्कार प्रदान गरिदिनुहुन यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट अनुसन्धानकर्ता पुरस्कारतर्फ हुनुहुन्छ 2 जना, उहाँहरूलाई ताम्रपत्र सहित रु 25,000 प्रदान गरिएको छ। सहन्यायाधिवक्ता श्री अच्युतमणि न्यौपाने, त्यसैगरी प्रहरी निरीक्षक श्री राजु अधिकारी, उत्कृष्ट अख्तियार सेवा पुरस्कार 19 जनालाई प्रदान गरिएको छ। उहाँहरूले ताम्रपत्र सहित रु 20,000 प्राप्त गर्नुहुनेछ। सहसचिव श्री नारायण प्रसाद सापकोटा, सहसचिव श्री शिवकुमार कार्की, उपसचिव श्री झनक कुमार खत्री, उपसचिव श्री नारायण प्रसाद दाहाल, उपन्यायाधिवक्ता श्री धर्म अवतार कोइराला, आज उहाँ अनुपस्थित हुनुहुन्छ विशेष कारणवश।
सिनियर डिभिजनल इन्जिनियर श्री महेश प्रसाद यादव, उपसचिव श्री मेघनाथ रिजाल, उपसचिव श्री शिवराज रेग्मी, प्रहरी उपरीक्षक श्री संजय सिंह थापा, प्रहरी नायब उपरीक्षक श्री मोहन कुमार थापा, प्रहरी नायब उपरीक्षक श्री केशव भट्टराई, शाखा अधिकृत श्री कृष्ण बहादुर दाहाल, इन्जिनियर श्री ज्योति तामाङ, नापी अधिकृत श्री प्रशान्त घिमिरे, शाखा अधिकृत श्री कुलचन्द्र पराजुली, शाखा अधिकृत श्री सुरेश चन्द्र अधिकारी, इन्जिनियर श्री रजल श्रेष्ठ, शाखा अधिकृत श्री रामकृष्ण पाठक, र कम्प्युटर अपरेटर श्री कुमारी लामा। पुरस्कार वितरण गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। अब हामी यस समारोहको अन्ततिर आइपुगेका छौं। यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई आयोगको 30औं स्थापना दिवस 2077 को उपलक्ष्यमा यस समारोहलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष, माननीय उपप्रधानमन्त्री, संवैधानिक अङ्गका प्रमुख तथा सदस्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायत सम्पूर्ण परिवार, राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जन वृन्द, हाम्रो देशको स्वतन्त्र संवैधानिक अङ्गको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
30औं वार्षिक उत्सवको शुभ अवसरमा नागरिकहरूको आयोगप्रतिको भरोसा र विश्वासलाई अझ सुदृढ र प्रगाढ बनाउँदै आगामी दिनमा आयोगले भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न सफलता हासिल गरोस् भन्ने शुभेच्छा प्रकट गर्दछु। भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन तथा आर्थिक समृद्धि मार्फत राज्यको प्रतिष्ठा र पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्र र समुदायसम्म पुर्याउने कार्यमा राजनीतिक दल, कर्मचारी, प्रशासन र आम नागरिकहरूको सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। जनताप्रति उत्तरदायी शासकीय अभ्यासले मुलुकको विकासलाई टेवा पुर्याउने हुँदा सम्बद्ध सबैले आफ्नो दायित्वप्रति इमानदार र प्रतिबद्ध हुनु पर्दछ। भ्रष्टाचार नियन्त्रणका लागि सबैको साझा प्रतिबद्धता र सत्प्रयासले नै मुलुकलाई सुशासन र समृद्धिको दिशामा अगाडि बढाउनेछ भन्ने कुरामा मलाई विश्वास छ। सुशासन एउटा बहुआयामिक विषय हो। राजनीतिक, आर्थिक, सामाजिक लगायत समग्र पक्षहरूमा हुन सक्ने अव्यवस्था, बेथिति र गैर कानुनी विचलनलाई समूल रूपमा अन्त्य गर्न सके मात्र समष्टिगत रूपमा भ्रष्टाचार न्यूनीकरण हुँदै जानेछ। मुलुकमा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुन सकेन भने राज्यका स्रोतहरू दुरुपयोग भई समग्र राज्य प्रणालीलाई नै जर्जर बनाउने हुँदा भ्रष्टाचार नियन्त्रणका विषयमा कडाइका साथ प्रस्तुत हुन अति जरुरी देखिन्छ। जननिर्वाचित सरकारले जनताका विकास र समृद्धिका आकांक्षालाई प्रभावकारी ढङ्गले सम्बोधन गरी उच्चतम नागरिक उत्तरदायित्व वहन गर्दै अघि बढेको परिवेशमा भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्न सम्बद्ध सबै क्षेत्र, निकाय र समग्र समाज नै अग्रसर हुनु पर्दछ। अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गर्ने र गराउनेलाई समयमै पहिचान गरी उचित दण्ड दिन सके मात्र सुशासन कायम हुन सक्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो प्रतिवेदन मार्फत सुझाएका सार्वजनिक हित र सरोकारका विषयहरूको प्रभावकारी कार्यान्वयनको सम्बन्धमा नेपाल सरकारले तदारुकताका साथ कार्य गर्नेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। भ्रष्टाचार र अख्तियारको दुरुपयोग विरुद्ध परेका उजुरीहरूको छानबिन र अभियोजनमा आयोगले निष्पक्षता, तटस्थता र निर्भीकतालाई मूल मन्त्र मानी कार्य गर्नेछ र राज्यलाई सुशासन र समृद्धिको मार्गमा सफलतापूर्वक अघि बढाउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन र समृद्धि प्राप्तका लागि आयोगका पदाधिकारी एवं सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले निष्ठा, प्रतिबद्धता, ऐक्यबद्धता र समर्पण रहनेछ भन्ने मेरो विश्वास छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि राज्यले लिएका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक रणनीतिहरूको पूर्ण र प्रभावकारी कार्यान्वयनका लागि आयोग सक्रिय बन्नु पर्दछ। त्यसो त सार्वजनिक निकायसँग आबद्ध व्यक्ति,
तथा सङ्घ संस्थाहरू सबैले नै आफूले सार्वजनिक स्रोतको दुरुपयोग नगर्ने र अरूलाई पनि गर्न नदिने वातावरणको सिर्जना गरेमा समग्रमा मुलुकमा भ्रष्टाचार न्यूनीकरणमा मद्दत पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाल सरकार समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय सङ्कल्प हासिल गर्न अग्रसर रहेको वर्तमान परिवेशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने जिम्मेवारी पाएका निकायका पदाधिकारी एवं सम्पूर्ण राष्ट्र सेवकहरूलाई उच्च नैतिकता र दृढ मनोबलका साथ कर्तव्य पथमा अग्रसर हुन म आह्वान गर्दछु। अन्तमा भ्रष्टाचार विरुद्ध आयोगका समष्टिगत क्रियाकलापहरूबाट भ्रष्टाचार न्यूनीकरण भई जनअपेक्षा र चाहनाको अधिकतम सम्बोधन हुन सकोस् भन्ने आशा र अपेक्षा राख्दै आयोगको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। यस